भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए सोच र भनेर कसम खाएर अगाडि आएका छौं र यो प्रतिबद्धताका साथ म भन्न सक्छु धनबहादुर लामाजीले भ्रष्टाचार गर्नुहुन्छ त हुँदैन। बीच बाटोमा म आफू गाडी चढेर आउँदाखेरि 4-5 ठाउँमा रोकिएर यो भिजो बेलुकाको पानीको भेलले यो पानीको भावले कुलोहरू रोकेर जताततै खाल्टा खुल्टी देखेर जस्तै अहिले 7 करोडमा हो यो हेर्नुस् यहाँ यो बाख्राको खोर जस्तो र भैँसीको खोर जस्तो देखाइरहेछ त्यो 7 करोड जान्छ तपाईले हेर्नुस् नगरकोटको नेपाली कांग्रेसका साथीहरूले जुन गुणको बदला गुण तिर्छौं भनेर जुन खालको एउटा लोकतान्त्रिक गठबन्धन गर्नु भएको छ त्यसको निमित्त म यहाँको जिल्ला वडा कार्य समितिका सभापति बिरमान तामाङज्यूलाई विशेष धन्यवाद दिँदै ती भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचार मुक्त गराउनको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउन आवश्यक छ। बाटो चाहिँ परास्त गर्नको निमित्त पनि जनताकै वडाध्यक्ष ल्याउनको निमित्त जनताकै मेयर उपमेयर ल्याउनको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यो चाङ्गुनारायण नगरपालिकामा जित हुनको निमित्त अपरिहार्य आवश्यकता छ। हाम्रो जित सुनिश्चित छ। 31 गते हामी जितको चाहिँ झण्डा फहराएर हामी अगाडि बढ्छौं। दुई पार्टी गठबन्धन गरेर चाहिँ तपाईहरुको घर दैलोमा आउँदै छौं। हाम्रो चुनाव चिन्ह हलो नै रहेको छ। यो गठबन्धन किन भन्दै गर्दाखेरि आएका छौं त्यो भनेको पार्टीकै चाहिँ कार्यकर्ता भए तापनि हामीले उठाएको वडाध्यक्षहरू भनेको त्यो चाहिँ पार्टीको वडाध्यक्ष नभइकन जनताका वडाध्यक्षको रूपमा हामीले प्रस्तुत गरेका शक्ति सहभागी भएका छौं। भक्तपुर जिल्ला चामुनारायण नगरपालिका जस्तै हाम्रा अर्का समाजसेवी एवं समाज चिन्तक रेणु तामाङज्यूबाट पनि आगामी निर्वाचनमा बहुमत प्राप्ति गरेर विजयको निम्ति आशिक एवं शुभकामना व्यक्त गर्दै टीका माला र आशिष प्रदान गर्दै हुनुहुन्छ। साथीहरू जोरदार ताली। राष्ट्रवादी साथीहरू हामी अब नयाँ सोच नयाँ विचारका साथ सम्पूर्ण नगरको नयाँ ढङ्गको विकास नीति अवलम्बन गरेर अगाडि बढ्नेछौँ। आगामी स्थानीय निर्वाचनमा सम्पूर्ण आम जनताबाट हलो चिन्हमा मतदान गरी पक्कै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजय गराउनु भन्ने आशा हामीले राखेका छौँ। लोकतान्त्रिक गठबन्धन जिन्दाबाद।
र अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अधिराज्यभरि नै यो राष्ट्रभरि नै एउटा नयाँ जोस जाँगर उमङ्ग बोकेर अगाडि बढेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ नेतृत्व बोकेर अगाडि बढ्दै गर्दा यो राष्ट्रलाई बचाउने जुन अभिभारा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ र त्यसै अनुरूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विगत उपनिर्वाचनमा नेपाली काङ्ग्रेस र राप्रपा बीच एउटा सम्झौता भएको थियो। त्यो सम्झौता जिल्ला स्तरीय नेताहरूले धोका दिए तापनि जिल्ला स्तरीय नेताहरूले त्यसलाई पालना नगरे तापनि नगरकोटको नेपाली काङ्ग्रेसका साथीहरूले जुन गुणको बदला गुण तिर्छौँ भनेर जुन खालको एउटा लोकतान्त्रिक गठबन्धन गर्नुभएको छ त्यसको निमित्त म यहाँको जिल्ला वडा कार्य समितिका सभापति बिरमान तामाङज्यूलाई विशेष धन्यवाद दिँदै उहाँहरूको साथी सम्पूर्ण नेपाली काङ्ग्रेसका अग्रज नेताजीहरू कार्यकर्ता साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरूले जुन एउटा चाहिँ वडाले जुन राख्नुभयो त्यो खालको एउटा लोकतान्त्रिक गठबन्धनलाई कायम गर्नको निमित्त हाम्रो पार्टीको तर्फबाट र म पार्टीको सहमहामन्त्रीको तर्फबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो नगरकोटमा किन भन्ने विषयमा तपाईँ हामीले विशेष गरिकन त्यसलाई विचार गर्नुपर्ने कुराहरू धेरै छन्। विगतका दिनहरूमा हामीले देख्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी र अब यहाँ अहिले जित्दै गरेको चाहिँ पार्टी भनेको नेकपा एमाले त्यो बीच राप्रपा र एमालेको बीच एउटा फरक के छ भनेर चाहिँ तपाईँ हामीले बुझ्नु नितान्त आवश्यक छ। यस कारणले गर्दाखेरि पनि विगतका दिनहरूमा उहाँहरूले गरेका जस्तो यो अब घर टहराहरू जुन भत्काउने काम गर्नुभएको छ त्यो भनेको नितान्त एउटा गुन्डागर्दी शैलीमा चाहिँ जुन खालको चाहिँ घर टहरा भत्काउनु भएको छ त्यो खेदपूर्ण छ। यहाँ नगरकोटको चाहिँ वासी हामी जनतालाई जुन खालको चाहिँ हाम्रो एउटा भनौँ अब गरिबीको कारणले जुन हामी चाहिँ बाँचिराखेका थियौँ त्यो चाहिँ नि यो घर टहरा भत्काउँदाखेरि हामीलाई धेरै त्यसले बहुत नोक्सान गरेको छ। त्यसले हामीलाई पीडित बनाएको छ र त्यस कारणले गर्दा पनि आउने स्थानीय निकायको निर्वाचनमा लोकतान्त्रिक गठबन्धनका उम्मेदवारहरूलाई तपाईँहरूले विजय गराइदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। साथै छाप हलो चिन्हमा मतदान गर्नुहुनेछ भन्ने पनि हामीलाई विश्वास छ। र अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी र जुन नेपाली काङ्ग्रेसको गठबन्धन भएको छ यो गठबन्धनले पछिसम्म पनि यो गठबन्धन चाहिँ भनौँ धेरै अब अर्को पटकको लागि पनि हामीले यो गठबन्धनलाई कायमै राखेर अगाडि बढ्नुपर्छ। यसमा मलाई लाग्दछ हाम्रा धनबहादुर लामाजी जो समाजसेवी हुनुहुन्छ निरन्तर यो नगरकोटको निमित्त उहाँ सदैव लागि पर्ने चाहिँ व्यक्तित्व हुनुहुन्छ र अहिलेसम्म उहाँ यति वर्ष लाग्नुभयो र विगतमा चुनाव हारे तापनि केही छैन, जनताको सेवाको निमित्त सधैँ समर्पित भएर उहाँ अगाडि बढ्नुभयो। त्यस कारणले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धनबहादुर लामाजीलाई उम्मेदवारी हामीले दिएका छौँ वडाको र उहाँलाई एकपटक यो नगरकोट बनाउनको निमित्त र नगरकोटलाई समृद्ध बनाउनुको निमित्त पनि हामीले मौका दिनुपर्छ र उहाँलाई जिताउनुपर्छ भन्ने म तपाईँ सम्पूर्ण काङ्ग्रेस र राप्रपाका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र यसै गरी तपाईँहरूले घर घरमा गएर सबै यहाँका जनताहरूलाई हिजो नेकपा एमाले गरेको चाहिँ विकृति विसङ्गति कुकृतिका कामहरूको विषयमा भण्डाफोर गरेर भोट मागिदिनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। र यही अनुरूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले आफ्नो घोषणा पत्रमा 12 कक्षासम्म निःशुल्क तपाईँ हामी जस्ता सर्वसाधारण जनताको छोराछोरीहरूलाई 12 कक्षासम्म निःशुल्क पढाउने, त्यस्तै गरी आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्ने र वृद्ध आमा बुवाहरूलाई भत्ताको व्यवस्था चाहिँ अब वडा कार्यालयमा जानु पर्दैन, घरमै चाहिँ हामीले पुर्याइदिन्छौँ। वृद्ध आमा बुवाहरूलाई धार्मिक भ्रमण पनि निःशुल्क गराउने र वृद्ध बुवा आमाहरूलाई हरेक महिना वा त्रैमासिक चाहिँ उहाँहरूकै घरमा गएर उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था चाहिँ जाँच गर्ने त्यो खालको चाहिँ हामीले एउटा परिबद्ध मिलाएका छौँ हाम्रो घोषणा पत्रमा। त्यही अनुरूपमा किशोरी महिलाहरूलाई पाठेघरको क्यान्सर विरुद्धको खोप पनि निःशुल्क हामीले चाहिँ त्यसमा प्रबन्ध मिलाएका छौँ। त्यही अनुरूपमा यो स्थानीय निकायको निर्वाचनमा स्थानीय सरकार हाम्रो भएको खण्डमा हामीले मेयर उपमेयर जितेको खण्डमा पहिलो प्राथमिकता भनेको यहाँको बेरोजगार युवाहरूलाई 1000 बेरोजगार युवाहरूलाई बेरोजगार साथीहरूलाई चाहिँ हामीले रोजगार दिने चाहिँ हाम्रो योजना छ। र त्यो रोजगार
त्यो रोजगार हामीले लगानी गर्ने कर्ताहरूलाई यहाँ प्रोत्साहन गरेर कल कारखाना उद्योग खोल्न लगाउने र त्यो उहाँलाई प्रोत्साहन गर्ने एउटा हाम्रो माध्यम भनेको उहाँहरूलाई कर छुट गर्ने र भनौँ न अब यो ब्याङ्कसँगको ऋणको सम्बन्धमा साझेदार गरेर अगाडि बढ्ने र यो क्षेत्रमा चाहिँ विशेष गरिकन रोजीरोटीको निमित्त पनि हामीले जुन यो व्यवस्था मिलाएका छौँ 1000लाई पहिलो स्टेपमा र त्यही अनुरूपमा हामीले वाइफाई पनि फ्री वाइफाई पनि निःशुल्क हामीले गरेका छौँ वाइफाईलाई पनि निःशुल्क हामीले गरेका छौँ र किसानहरूलाई पेन्सनको पनि हामीले व्यवस्था मिलाएका छौँ पेन्सनको त्यस कारणले गर्दा यो सबै यहाँका जनताहरूको यो चाङुनारे नगरपालिकाको जनताहरूको चाहिँ नि एउटा मनमा छुने उहाँहरूको चाहिँ नि भनौँ जनताको भावना अनुरूप चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कार्यक्रम अगाडि बढाएको छ र मलाई विश्वास छ हामीले अहिले वडाध्यक्ष उठाउन खोजेको भनेको चाहे हाम्रो धनबारजी अथवा हाम्रो बिरमान भाइ धनबारजी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधित्व गरे तापनि बिरमान भाइले नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरे तापनि पार्टीको प्रतिनिधित्व गरे तापनि हामीले यहाँ एउटा निष्पक्ष भेदभाव नगर्ने खालको चाहिँ वडाध्यक्ष सदस्यहरू हामीले प्रस्तुत गरेका छौँ जसले सबैलाई वडा नम्बर 1 देखि 9 सम्म समेट्न सक्छ वडा नम्बर 1 का चाहिँ नि बाँसतोला अथवा लामिछानेलाई यहाँ बाख्री गाउँको तामाङलाई पनि समेट्न सक्ने एउटा भावनात्मक सम्बन्धलाई अगाडि बढाउन सक्ने सामाजिक सद्भाव कायम गर्न सक्ने खालका हामीले वडाध्यक्ष र वडा सदस्यहरू हामीले उठाएका छौँ त्यो भनेको पार्टीकै चाहिँ कार्यकर्ता भए तापनि हामीले उठाएको वडाध्यक्षहरू भनेको त्यो चाहिँ पार्टीको वडाध्यक्ष नभइकन जनताका वडाध्यक्षको रूपमा हामीले प्रस्तुत गरेका छौँ र मेयरको कुरामा पनि जनताकै मेयरको रूपमा प्रस्तुत गर्दै उपमेयर पनि हामीले जनताकै लागि चाहिँ नि हामीले प्रस्तुत गरेका छौँ किन भन्दा अब अहिले नगरकोट लगायतको सबै यो चाङुनारे नगरपालिकाभित्र सामाजिक सद्भाव एउटा खलबलिएको अवस्था छ त्यसलाई कायम गर्नको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउन नितान्त आवश्यक छ राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्दाखेरि मात्रै यो ठाउँमा भ्रष्टाचार मुक्त हुन्छ अहिले जति भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचार मुक्त गराउनको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउन आवश्यक छ सुशासन तपाईँ हामी जस्ता सर्वसाधारण जनताहरूले चाहिँ अमन चयनका साथ बाँच्नको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउन नितान्त आवश्यक छ र त्यस कारणले गर्दा हामीले उम्मेदवारी दिने दिनमा पनि भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए सो छ र भनेर कसम खाएर अगाडि आएका छौँ र यो प्रतिबद्धताका साथ म भन्न सक्छु धनबहादुर लामाजीले भ्रष्टाचार गर्नुहुन्छ त हुँदैन यस कारणले गर्दाखेरि उहाँलाई जिताउन नितान्त आवश्यक छ र यो नगरकोटले खोजेको भनेको धनबहादुर लामाजीलाई हो नगरकोटले खोजेको भनेको बिरमान तामाङलाई हो आरती लामालाई हो सोनु विश्वकर्मालाई हो र हरिप्रसाद हाम्रो लामिछानेज्यूलाई हो समग्र चाङुनारायणले चाहिँ नि खोजेको भनेको रविन्द्र प्रताप शाह मेयरमा हो हाम्रो मन्जु कार्कीज्यूलाई किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जति पनि उम्मेदवारहरू छन् तिनीहरू भनेको निष्ठापूर्वक राजनीति गरेको इमान्दारीपूर्वक राजनीति गरेको र यो ठाउँलाई साँच्चीकै परिवर्तन गरेर यो चाङुनाको मुहान फेर्छु भनेर चाहिँ अगाडि बढेको हामी चाहिँ एउटा उम्मेदवारको रूपमा खडा भएका छौँ र हामीले राप्रपाको प्रतिनिधित्व गरेर जित्दाखेरिको अवस्थामा पनि हिजो काङ्ग्रेस एमाले माओवादी लगायतका दलहरूलाई नछुटाइकन हामी काम गर्छौँ कसैलाई पनि यो पार्टी भनेर त्यो बजेट छुट्याउने काम पनि हामी गर्दैनौँ जे जस्तै भए पनि हामीले एउटा तपाईँको सिफारिस दिनुको निमित्त पनि अहिले जुन खालको छ पार्टी यो वडाहरूमा चाहिँ पार्टीकै वडाध्यक्ष मेयर पनि पार्टीकै मेयर उपमेयर पनि पार्टीकै जुन खालको छ त्यसलाई निरुत्साहित गरेर त्यसलाई चाहिँ नि यो ठाउँबाट चाहिँ परास्त गर्नको निमित्त पनि जनताकै वडाध्यक्ष ल्याउनको निमित्त जनताकै मेयर उपमेयर ल्याउनको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यो चाङुनारायण नगरपालिकामा जित हुनको निमित्त अपरिहार्य आवश्यकता छ भनेर तपाईँहरूलाई म भन्न चाहन्छु र हामीसँग अब 5-6 दिन मात्रै बाँकी छ यो 5-6 दिन सबै साथीहरू लोकतान्त्रिक गठबन्धनका साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता मित्र साथीहरू शुभचिन्तक साथीहरू भोटर साथीहरू र नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरू भोटर साथीहरू शुभचिन्तक साथीहरू
निरन्तर क्रियाशील भएर हाम्रो चाहिँ नि लोकतान्त्रिक गठबन्धनलाई जिताउनको निमित्त तपाईँहरूको हरेक दिन हरेक पल हरेक क्षण चाहिँ नि तपाईँहरूको चाहिँ नि जुन खालको एउटा क्रियाशील भएर अगाडि बढ्नुपर्ने नितान्त आवश्यक छ। तपाईँहरू अब एक दिन पनि नसुतिकन एक दिन पनि थकाइ नमानिकन एकछिन पनि नबसिकन तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो जित सुनिश्चित छ। 31 गते हामी जितको चाहिँ नि के अरे झन्डा फहराएर हामी अगाडि बढ्छौँ र यो नगरकोटमा यसरी हामी चाहिँ नि परिवर्तन गर्छौँ कि त्यो परिवर्तन भनेको भावनात्मक सम्बन्ध हामी कायम गरेर अगाडि बढ्छौँ। विकासका कुराहरूमा बाटो र खानेपानी भनेको तपाईँ हाम्रो आधारभूत आवश्यकता मध्ये पर्छ। त्यसलाई हामी उच्च प्राथमिकतामा राखेर अरू विकास निर्माणका कुराहरू भनेको तपाईँहरूको टोल टोलमा आएर बस्ती बस्तीमा आएर चाहिँ नि तपाईँहरूलाई सोधेर मात्र हामी विकास गर्छौँ। हामी वडा कार्यालयमा बसेर विकास गर्दैनौँ। यो चाङनारा नगरपालिकाको वडा के अरे नगर कार्यालयमा पनि हामी विकास गर्दैनौँ। जनता माझ छिरेरै विकास गर्ने अभियान छ, हाम्रो परिकल्पना छ। त्यो भनेको जनताले चाहेको विकास हुन्छ, जनताले अपनाएको जनतालाई चाहिँ एउटा उच्च मालिक बनाउने काम रहन्छ। र हिजो विगतका दिनमा घाँस बाँस कपासको ग्यारेन्टी गरेर जुन यो चुनावभन्दा अगाडि चाहिँ विभिन्न दलहरू आउने गर्दथे, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले साँच्चीकै जनतालाई मालिक बनाएर अगाडि बढ्छ, साँच्चीकै जनताको भावना अनुरूप काम गर्छ। त्यस कारणले गर्दाखेरि पनि राप्रपालाई जिताउन नितान्त आवश्यक छ। र यो नगरकोटमा लोकतान्त्रिक गठबन्धनलाई जिताउनको निमित्त हाम्रा अब धनबहादुरजी लगायत नेपाली काङ्ग्रेसका साथीहरूलाई जिताउन नितान्त आवश्यक छ। यो खालको कुराहरू राख्दै मेरो भनाइहरूलाई मैले यहीँ अन्त गर्दछु। जय राष्ट्रवाद, धन्यवाद। नेपाली काङ्ग्रेस र राप्रपाको र तपाईँहरू सबै कार्यकर्ताहरूलाई चाहिँ नि मेरो न्यानो अभिवादन रहेको कुरा। अब हाम्रो यो गठबन्धनले होलीको हिसाबमा चाँगुनारायण नगरपालिकालाई एउटा सुनौलो चाँगुनारायण बनाउँछ भन्ने आशा लागेको छ मलाई र विश्वास छ तपाईँहरूले हामीलाई अमूल्य मत दिएर विजय हासिल गराउनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूले सातै छाप हलोलाई हालेर अहिलेको पालिको यो चाँगुनारायण नगरपालिकालाई मेयर रविन्द्र प्रताप शाह र उपमेयर मन्जु कार्की लगायत वडा अध्यक्ष वडा सदस्यहरूलाई विजय गराउनुहुन्छ भन्ने मलाई आशा लागेको छ। आज म तपाईँहरू सामु दुई शब्द राख्न गइरहेको छु के भने म आज सुडालबाट मेरो 8 नम्बर वडाबाट यहाँ चाँगुनारायण 6 मा आउँदाखेरि यस वडामा योभन्दा अगाडि 5 वर्ष अगाडि जितेर आएका एमालेका कार्यकर्ताहरूले के गरे त? केही पनि गरेका रहेनछन्। भगवानले हामीलाई अहिलेको पाली मेयर र उपमेयर र यो वडा अध्यक्ष सदस्यलाई जिताउन पर्छ र यो चाँगुनारायण नगरपालिकालाई जिताइसकेपछि यसको लागि विकास निर्माणको कामलाई थालनी गरेर सुरुवात हुन्छ भन्ने भगवानले त्यस्तै गरिदिनु भएको रहेछ। किनभने बीच बाटोमा म आफू गाडी चढेर आउँदाखेरि 4-5 ठाउँमा रोकिएर यो भिजो बेलुकाको पानीको भेलले यो पानीको भावले कुलोहरू रोकिएर जताततै खाल्टाखुल्टी देखेर त्यो खाल्टाखुल्टीमा पन्छाउन लागेका ढुङ्गा र गिट्टीका थुप्राहरूले म आफू नै अलमल्लिन पुगेको थिएँ र भगवानले पनि त्यही देखाउनको लागि पनि अब मेयर र उपमेयर वडा अध्यक्ष र सदस्यहरूले यो काम गर्छन् भनेर देखाइदिएको जस्तो मैले महसुस गरेँ। त्यही भएर तपाईँहरूले अहिलेको पाली अमूल्य मत हामीलाई दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ र जिताउनुहुन्छ भन्ने पनि म पूर्ण विश्वासका साथ भोलिका दिनहरूमा जतिसुकै काम र कार्यान्वयनका कुराहरू नगरपालिकामा आउँछ त्यसमा हामी साथ लिएर तपाईँहरूको साथमा लिएर अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्दछ। त्यसैले अहिलेको पाली हामीलाई बहुमतले विजय गराउनुहुन्छ भन्ने का साथ तपाईँहरूको माझबाट बिदा हुन्छु। जय राष्ट्रवाद, जय नेपाल। दुई पार्टी गठबन्धन गरेर चाहिँ तपाईँहरूको घर दैलोमा आउँदैछौँ। हाम्रो चुनाव चिन्ह हलो नै रहेको छ। यो गठबन्धन किन भन्दै गर्दाखेरि गत जुन यो स्थानीय तहको 5 वर्षभित्र नेकपा एमालेको चाहिँ ज्याजती चाहिँ जनताको चाहिँ घर टहर भत्काउने, बर्खामा चाहिँ पानी परेर चाहिँ जनतालाई चाहिँ घाँस बाँस चाहिँ उखाल्ने र
विकासको काममा चाहिँ आफ्नै चाहिँ कार्यकर्तालाई मात्र पोस्ने, आफ्नै कार्यकर्ताको घर अगाडि चाहिँ तपाईँको चाहिँ यो नाली बनाउने र वाल लगाइदिने, अरू पार्टीका साथीभाइहरूले चाहिँ गाली गर्ने, मान्छे नै नगर्ने, यो कारणले गर्दाखेरि हामी चाहिँ गठबन्धन भएर दुवै पार्टी चाहिँ घर दैलो गर्ने भन्ने हाम्रो निर्णय भएर हामी दुवै पार्टी मिलेर आएका छौँ। मलाई आशा छ, मलाई भरोसा छ, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हलो चिन्हमा मतदान गरेर हाम्रो जितलाई सुनिश्चित बनाउनु हुनेछ भन्ने आशा गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो घर दैलोलाई सभ्य र भव्य रूपमा सम्पन्न गराई नेपाली कांग्रेस र हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लोकतान्त्रिक गठबन्धनलाई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र स्वागत पनि गर्दछौँ। यति भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। जय नेपाल। नगरकोटको जनताको चाहना अनुसार र जनताको भावनाको लागि हामी जुन नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच जो एउटा गठबन्धन भएको छ, यो गठबन्धन एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको ज्यादतीको अन्त्यको लागि मात्र होइन, यो समग्र नगरकोटको विकासको लागि, समृद्ध नगरकोट निर्माणको लागि र नगरकोट बसोबास गर्ने तमाम नगरकोटवासीको हितको लागि गठबन्धन गरिएको हो र जनताको चाहना बमोजिम हामी यहाँ सहभागी भएका छौँ। तसर्थ आगामी वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका लोकतान्त्रिक गठबन्धनका हलो चिन्हमा छाप लगाएर विजयी गराउनु हुनेछ भन्ने हामीले विश्वास गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट चागु नारायण नगरपालिकामा, यसै चागु नारायण नगरपालिका वडा नम्बर 6 का रविन्द्र प्रताप शाह पनि हलो चुनाव चिन्ह लिएर तपाईहरुको माझमा उपस्थित भएका छन् भने चागु नारायण नगरपालिका वडा नम्बर 8 बाट मन्जु कार्की उपमेयरमा प्रत्याशी हुनुहुन्छ। तसर्थ सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई हलो चिन्हमा मतदान गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार रविन्द्र प्रताप शाह, मन्जु कार्की लगायत हाम्रो लोकतान्त्रिक गठबन्धनका मो धनबहादुर लामा, महिला सदस्यमा आरती लामा, दलित महिला सदस्यमा सोनु विश्वकर्मा र खुल्ला पुरुष सदस्यमा वीरमान तामाङ र हरिप्रसाद लामी सानेजीलाई हलो चिन्हमा मतदान गर्नु चाहिँ हामीले विश्वास लिएका छौँ। र यो गठबन्धनमा नेपाली कांग्रेसको तर्फबाट नेपाली कांग्रेस चागु नारायण नगरपालिका वडा नम्बर 6 का वडा सभापति वीरमान तामाङ र महिला सदस्यमा आरती लामा हाम्रो माझमा हुनुहुन्छ। यो हाम्रो संयुक्त गठबन्धन नगरकोट जनताको हितको लागि भएको यहाँलाई आग्रह र जानकारी गराउँदै आजको यस घर दैलो कार्यक्रममा हामीलाई हौसला प्रदान गर्न पाल्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य जमुना थापा र राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष रामशरण लामी साने पनि हाम्रो माझमा हुनुहुन्छ। र दुवै पार्टीका नेपाली कांग्रेसका र राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण नेतागणज्यूहरूमा हामी यस नगरकोटको तर्फबाट हार्दिक कृतज्ञता आभार व्यक्त गर्दै आज तपाईहरु हामीसँग दिनभरि रहने विश्वासका साथ यो आन्दोलन, यो अभियान, यो जानकारी, यो हाम्रो कदम यो नगरकोटमा एउटा राजनीतिक प्राकृतिक काम नगरकोटबाट उदाए तापनि राजनीतिक काम नगरकोटबाट सदाको लागि अस्ताउनको निमित्त यो एकता हाम्रो भएको यहाँलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित राष्ट्रवादी साथीहरूलाई म फेरि राष्ट्रवादी अभिवादन गर्दै जय राष्ट्रवाद र जय नेपाल टक्राउन चाहन्छु। साथीहरूलाई हामी किन गठबन्धन भयो भनेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सोध्नु होला। हाम्रो दाजुभाइ दिदीबहिनीले नै तपाईहरु मिलेर आयो भने भोट हाल्छौं, नत्र तपाईहरु मिलेर आएन भने हामी भोट हाल्दैनौं भन्नुभयो। त्यही कारणले हामी गठबन्धन भयो र नेकपा एमालेले ज्याज्याती गरेर हामी उनीहरूको विरोधमा पनि हामी एक हुनुपर्छ भनेर हामीले लाग्यो। त्यसै कारणले दाजुभाइ दिदीबहिनीहरू ठुलोलाई चैन सानोलाई ऐन लाग्यो। यिनीहरूले यसो गरेर जस्तै अब पानी परिरहेको थियो बर्खाको बेलामा छाप्रा भत्काएर तितर बितर कोहीको घरै थिएन होला, त्यो उहाँहरूले हेर्नुभयो। त्यसै कारणले हामीले जस्तै बाटो नपुगेको ठाउँमा करको दायरामा कर उठाएर ल्याउनु भनेको थियो हामीले, तर त्यो मानेन उहाँहरूले। जस्तै उहाँहरूको विकास भनेको यही हो, यही देख्ने छाप्रा भत्काको विकास हो उहाँहरूको देखिने, बुझ्नुभयो। जस्तै अहिले 7 करोडमा हो
यो यो हेर्नुहोस् यहाँ यो बाख्राको खोर जस्तो र भैँसीको खोर जस्तो देखाइरहेछ त्यो 7 करोड जान्छ तपाईँले हेर्नुहोस् र त्यसै कारणले साथीहरू यिनीहरू विकास होइन आफ्नो त्यो कार्यकर्तालाई मात्रै भराउने हो कि होइन ल साथीहरू ल हेर्नुहोस् त्यो 7 करोड जान्छ त्यो ल हेर्नुहोस् त्यसै कारणले हामी नेपाली काङ्ग्रेस रापा भएर हामी यो एउटा जित्नुपर्छ भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु।